Hi guys, welcome to our YouTube channel. नमस्ते. हामी आज कहाँ जान लाग्यो? भाइलाई भेट्न जान लाग्यो है. हामी भाइलाई भेट्न जान्छौँ. We are attending the winning ceremony today, so we are like this. Okay? And then my husband is like this. He's alright, catch you out guys. Keep continuing watching the vlog. That's it. Alright, that's it. That's it. Wait. What? Wait, Rian. You are very excited. So, Pundu is Bindas. Pundu Bindas. Pundu. That. Bindas. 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 जुत्ता हैन जुत्ता तल राख. जुत्ता देखाइदेऊ न. बत्ती बल्ने जुत्ता है. पुन्डुले आफै छानेको जुत्ता हो नि यो आज. He likes to wear his own shoes on his own, like his own choice. So he's choose it himself. Yes. बोल्न आयो पनि नआयो पनि बोल्ने बच्चा कसैको छ होला त? हाम्रो छ. बोल्न आयो पनि नआयो नि बोल्छ. Alright guys, keep continuing the vlog, okay? And we are... Alright, we are going to platform number to take the train now. Alright, see you guys. Doors opening. The train is so rushing. Oh my god, we are just like quick for everything. So we are already on the train now. And we are taking the lift again. I don't know how long it will take now. I think it's a long journey. Alright, see you. Alright guys, हामी अब tram लिनुपर्ने हो. Tram looks like this. So new experience for both of us and for Rian as well. This is the bus. This is the UK Home Office guys. With the red building छ नि. Oh, त्यो चाहिँ Home Office हो. Okay, as you can see, tram is going. Our will come in this way. Yay! Yay! एउटै त हो नि. पुन्डु यसरी बसिछिन्. खै पुन्डु? तापा खाइरहेछ पुन्डुले. खाऊ पानी नर त्यस्तो लाग्छ है मान्छेलाई. Alright guys, हामी झरिसक्यौँ ट्रामबाट पनि. मैले हजुरहरूलाई देखाइहालेँ ट्राम. As you can see, so this is a ramp. We are going through ramp. As you can see, Rian was falling to sleep, but he is not yet now. So okay, now someone will pick up us, the car, and we'll go. Hi, Panju. Let's go. Let's go, guys. Let's go, guys. Banunda. Baba, उठा त तिमी. एकछिन हामी यस्तो फुल फाल्छ. So यता रेडी हुँदैछ. Hi Rian. बल्लै हिँडेर आएछ. खै भाइ. भाइ खै. ओ भाइ. हाय भन भाइ. ल जाऊ अङ्कलसँग.
बाबु त्यहाँ बसेछ बसाएर सागर हेरेर के गर्दो रहेछ है रोयो लाली हामीले लाली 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 हाम्रो गाई अँ लाली हाम्रो गाई नानी बाबु कि नानी बाबु त सानो बाबु रोएछ है साना नरौ भन भाइलाई भाइ नरौ भन उसलाई आउन मन छ अङ्कल देखेर अड्किरहेको ऊ लाली आयो खायो भाइ नाच्छ अरे भाइ नाच्ने रे नि अहिले गर्मी भयो जस्तो आई आई दही छारेको दही दही केही हुन्न त्यस्तो Amazing. Very good. टीका प्रोग्राम सुरु हुँदैछ टीका प्रोग्राम है छैन
बिचरा कति प्रेसर भयो बच्चाले धेरै रोयो के निन्द्रा लाग्यो गर्मी भयो ल देख्यो लगाएर मेला लाग्यो बाबाले भाइले खायो तर्सियो क्या धेरै रोयो डरायो मनोज हुन्छ हुन्छ incredibly important when it came to handbags, and they changed the entire feel. So now what we've ended up with is 3 bags doing 3 very different jobs, but they're beautiful and elegant throughout whatever they're doing. I think the Town and Country collection is the perfect starting त म्युजिक खतरा बजिरहेको यहाँ बिचरा लगे त त्यही पनि पाउँदा होइन को जाने हामी पनि को जाने कसले लगाइदिने अब हामी हजुर जाने पहिला फ्यामिलीहरू लगाउने जुत्ता लाग आँखा भोक लाग्यो रहेछ
अलिकति पानी हाल्यो नि नानीले केही लाग्दैन ल खानु न ग्याली पानी ल्याउनु दुई चम्चा तिनका लागि पानी पिर्खालाई मलाई त पर्दैन दिदीलाई बिजी गरेर पछि पैसा ब्याङ्कमा ट्रान्सफर गरिदिइहाल्छ बच्चा रोयो क्यासै छ नि केको ब्याङ्क क्यासै छ क्यासै निकाल्नु पारिन्छ मैले धुर बच्चे नरोएको कम भात खाएको कति भात खाएको त्यो कान्छा पैसाले भात खानु यस्तो खाली खाली नराख्नु कोही न कोही जो गयो नि हुन्छ तपाईँहरू जानु रेडी हो भने जाऊँ न किनभने खाली नराख्नु दिनु मान्छेको मोलै खानु बुवा जानुभएको होइन हजुरको को गएको लास्ट हो यार छोरालाई छोराले पो ढाउने होला बिचरा कसैले मैले आरती आरती अलिकति पछाडि जाऊ भन न ऊ यहाँ भिडियो गर्ने यो गलसमा छ यहाँ हो त्यसमै छ बसँग माथि एयरबड छ क्यामेरा खोइ राखिदिनु दिनु क्यामेरा छ नि आयो भाइले भाइले खाइन्छ क्यामेरा खोइ लान्छौ दादाले पनि खाइदिने I'm going to Brighton to make my father's son's father's friend. That's a kiss, man. यो चाहिँ पपुलर हुन्छ है पछि भाइ देऊ भन मुङमा हाल्ने हो कि सिधै अहिले अहिले चाहिँ ह्याप्पी ह्याप्पी
मेरो आउला है नानीको कि भाइ को छ मैले भने बुढो अब कस्तो मिठोसँग खाएको टिका तपाईँ लगाइदिनु डनी रात भन्नु न मिलान रात अनि त्यो खाँदै झर्छ नि त ए भइगयो त त्यो प्लास्टिक भाइ भन्नु भाइ भाइ दाइ होइन यहाँ बसेर सबैलाई हेर्न क्या रमाइलो हुँदो रहेछ बिहेमा त धेरै नै गऱ्यो यस्तै टिका लगाइदिएछ त्यो त कम भएछ एक दुईजनालाई त सुरुमा भन्यो धेरै नलाउनु भन्नु पछि जति लाउ त्यही नै त्यो उयो ओस हालेछन् के नभए चामल दुईलो बनाइदिनु ताकेर दुईलो राम्रो हुन्छ चामलको मात्र होइन यो होइन ओट्सको रहेछ अनि त्यो तेल तेल हालेको छ आज त भातै खुवाउने हो नि चामल मात्रै खाँदैन आज अनि आज त खास सितै दिने हो कि सितै खुवाउने हो के होइन हुँदैन अनि आज खुवाउने नै दिनु हो त आज सीता मात्रै खुवाउने हो कि सीता छ मेरो रिहानले चाहिँ यस्तो खाइरहेछ दिस इज नट नाइस बिचराले यार के अङ्कलको गाडीमा नमस्ते नमस्ते अङ्कलको गाडीमा हामी घर जाँदैछौँ यता हेर त पुन्टु कति ह्याप्पी भएछन् के खान्छ नि औ पुन्टुले के खान्छ घर गएर खाने ल घर गएर खाने पानी पापा त्यहाँ छैन त पैसा ओ खाइ जेलले पैसा नदिए भने त जाँदै जाँदैन चुप्पा त्यहाँ त्यस्तो त फिक्स हुन्छ नि त भाइ त्यहाँ बढाइदिए उस गरिदिए भन्ने हुँदैन कि सुसेपलाई यति हेडसेपलाई यति यसलाई यसरी यति यसलाई सिडिपीलाई यति सिडिपी पछि सिनियर सिडिपी हुन्छ सिनियर सिडिपी पछि सुसेप हुन्छ खै त मलाई त प्याकेज राम्रै छ मेरो ठिकैको भन्दा अलिक धेरै छ भनेर भन्दै ठिकैमा त्यसले मरि गएछ उसलाई थाहा होला नि रजत तेत्तिसै आउँछ रजतले कति खाइरहेको पुन्टु भेरी पुन्टु उसलाई थाहा होला नि रजत देशुङ गयो भने सचिनलाई एपमा उनीहरूको त जोइनिङै हुँदो रहेछ नि त सबै एपमै देखिँदो रहेछ है वाट्सएप ग्रुप के वाट्सएप ग्रुप यिनीहरूको उस छुट्टै हुन्छ यिनीहरूको यो कोभिड गान्नु भने यिनीहरूको पर्मिट रुम होइन नि त भाइ होइन पर्मिट रुममा हो नि त उता पर्मिट रुम मात्रै हुन्छ पर्मिट रुमको त मेरो अहिले पनि छ अहिलेसम्म हुनुहुन्छ त्यसैमा म छु आइरहनु के भन्नु अल पर्मिट रुम सेभ गुड मर्निङ सर प्लिज क्यान एभ्री वान फोकस अन द चिकन रोली एन्ड ल्याम्ब चटनी चिकन रोली कन्सिस्टेन्सी भएन अरे त्यो मेरो कन्सिस्टेन्सी प्रेप किचनबाट हाम्रो पनि अहिले प्रेप किचनबाट बनेर आउने हो नि सबै रेडिमेड गएर सब रेडिमेड हो त्यहाँ त्यहाँ केही पनि भन्दैन बन्छ हाम्रो सेक्सनको चाहिँ म जिन्दगीमा जहिले त्यो गरा जस्तो गर्नुपर्ने हुन्छ गाइस हामी रिटर्न The next stop will be Mitcham. The
get off and then we'll show you. Right. Alright guys, we are very, very tired. Very, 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 very tired. ये तय हो मैं हूँ, हैं? Guys, we did a little bit grocery in the co-op and then we are returning home now. We are very, very tired, to be honest. I think Rian did his sleep enough. Hi Rian. How are you? How are you? Hi. Where is your answer? Where is the answer? Hi, Bundu. Yay! So we are very, very tired. As you can see, my husband is tired with 111. Wait. And it's totally night. I think it's 9 p.m. already. Well, we reached home. And then we left home at 12, I think. 12 or 11? I can't remember that. Huh? 12 or 11 What? when we left the home. 12. 12? 11:30. Oh, was it? Alright. So it's very, very late. We were all day outside. All day we were outside. Rian had a really good time. He spent some Nepalese family, very quality time with Nepalese family. So he enjoyed a lot and we are very, very happy as a Nepalese parents. Here we come back to our regular work life. Regular faith life, work life. After having the party full day on. So yes, भोलि काममा जानुपर्छ guys. So आजको vlog चाहिँ यही end गरौँ होला. We are very, very tired. Alright, till then I think we have to catch on. Continue watching the vlog. This is not the last part, okay? I think we are gonna say bye to you all. Alright? Okay guys, we are already tired. Namaste bhanecha Rianle. He is super energetic till now. See, it's already 10 p.m. I think. It's his bedtime, but he's still full energy. On. After those party. Do you want to go Montessori or not? Yeah. He always says yeah for yes. Okay, bye Vana. Bye. We'll meet you in another vlog. Okay, it will Bye, probably on the weekend. Yeah. I think. Vlog bye. So bye. Bye. Here. You have to come here to see in front of the camera. Yeah, bye. Come here. Okay, bye. Say Say bye. bye. Like. Share, and subscribe. Bye.